एभ्रिवान वेलकम टु माई च्यानल स्टडी नेपाल। म पूजन भुसाल आज पनि फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले तपाईहरुलाई कुनै पनि बजेको गीतमा त्यस सँगसँगै एलईडीलाई सिङ्क गराएर त्यो गीत सँगसँगै एलईडीलाई कसरी बोल्ने गराउने भन्ने बारेमा पुरै ट्युटोरियलमा बताउने छु, जुन मैले अघिल्लो भिडियोमा पनि बताइसकेको छु र मैले भर्खर पनि त्यो भिडियोको एउटा क्लिप देखाइसकेँ। र त्यसको लागि केही सामानहरु आवश्यकता पर्छ। एक्चुअली तपाईले यस्तो बनाउन सक्नुभयो भने कुनै पनि नाइट बर्थडे पार्टीहरु, नाइट सेलिब्रेसनहरु अनि नाइट डान्स पार्टीहरुमा चाहिँ यो खाले एलईडीले तपाईको त्यो प्रोग्रामलाई एकदम स्पेशल गराउने काम गर्छ, एकदमै शोभायमान देखाउँछ। यसको लागि के सामान आवश्यकता पर्छ त हेरौं। यसको लागि चाहिँ एउटा चाहिन्छ अर्डिनो, यो चाहिँ अर्डिनो बोर्ड हो, अर्डिनो उनो र सँगसँगै यो माइक्रोफोन मोड्युल जसलाई चाहिँ 250-300 रुपैयाँमा पाइन्छ यो मोड्युल। तपाईले घर फाल्लेको माइक्रोफोनमा ट्रान्जिस्टर जोडेर पनि यो मोड्युल बनाउन सक्नुहुन्छ घर आफै। र सँगसँगै तपाईलाई चाहिन्छ एउटा ब्रेडबोर्ड जसमा चाहिँ मैले पहिले एलईडीहरु कनेक्ट गरिसकेको छु र यसको कनेक्सन अहिले मैले भिडियोमा फेरि बताउने नै छु। र तपाईलाई चाहिन्छ के 2-4 वटा चाहिँ जम्पर वायरहरु। यसको मद्दतले तपाईले स्पेशल इफेक्ट दिन सक्नुहुन्छ कुनै पनि अडियो देखि एलईडीमा र यसको प्रोसेस पुरै बताएको छु मैले। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। आउनुस् भिडियो सुरु गरौँ। यसको लागि चाहिन्छ एकदम कमन कुराहरु, एउटा ब्रेडबोर्ड, एउटा माइक्रोफोन कन्ट्रोलर, एउटा अर्डिनो अनि केही जम्पर वायरहरु। ओके, अब चाहिँ के गर्ने भन्दाखेरि यो माइक्रोफोनलाई चाहिँ अर्डिनोमा कनेक्ट गर्ने। सो यसको यो फर्स्ट पिनलाई अर्डिनोको पिन नम्बर 3 मा कनेक्ट गरे मैले। 0 1 2 3। त्यसपछि यसको सेकेन्ड पिनलाई ग्राउन्डमा, सेकेन्ड पिनलाई ग्राउन्डमा कनेक्ट गरे मैले। अब यसको थर्ड पिनलाई चाहिँ 5 भोल्टमा कनेक्ट गर्ने। यसको कनेक्सन सकियो। अब मैले लिन्छु 3टा एलईडी बल्ब, यो चाहिँ ब्लूमा हो अनि फेरि 3टा यो चाहिँ रेडमा अनि त्यसपछि यो 2टा यो चाहिँ ग्रीनमा छ। पहिला ब्लूको कनेक्सन सकौं। सो यो पोजिटिभ, यो नेगेटिभ, पोजिटिभ नेगेटिभ, फेरि पोजिटिभ नेगेटिभ, सेम अर्डरमा पोजिटिभ नेगेटिभ। ब्लू कनेक्सन सकियो। अब चाहिँ रेडको कनेक्सन यता पनि। सो यता पोजिटिभ नेगेटिभ अनि फेरि पोजिटिभ नेगेटिभ अनि फेरि पोजिटिभ नेगेटिभ। यसको पनि कनेक्सन सकियो। अब चाहिँ ग्रीनको कनेक्सन, यो लामो पोजिटिभ यो सानो नेगेटिभ छ भने मैले त्यही अनुसार कनेक्ट गर्छु। पोजिटिभ र नेगेटिभ, फेरि सिरिजमा, यो चाहिँ सिरिजमा अरु प्यारललमा थियो, यो चाहिँ सिरिजमा, फेरि पोजिटिभ यता नेगेटिभ। ओके, ग्रीनको पोजिटिभ जान्छ पिन नम्बर 4 मा, अर्डिनोको पिन नम्बर 4। ब्लूको पोजिटिभ जान्छ अर्डिनोको पिन नम्बर 5, अर्डिनोको पिन नम्बर 5। रेडको पोजिटिभ जान्छ अर्डिनोको पिन नम्बर 6। सजिलो छ एकदम कनेक्सन। अब सबैको नेगेटिभ बचेछ। सबैको नेगेटिभ सँगै राखौं। यसको नेगेटिभ अनि यसको नेगेटिभ र अब रेडसँगको नेगेटिभ कमन गरौँ। तीनटैको नेगेटिभ कमन भएको छ। अब चाहिँ तीनटैको कनेक्सनलाई ग्राउन्डमा लिएर जाउँ। तीनटै कनेक्सनको ग्राउन्ड यहाँ छ। यसको ग्राउन्ड चाहिँ अर्डिनोमा कनेक्ट गरे मैले। अब चाहिँ मैले अर्डिनोलाई पीसीमा कनेक्ट गर्छु केबलद्वारा र मैले कोड हाल्छु यसमा। अब पालो र यसमा कोड हाल्ने। उता भने सर नै मोडुललाई 3 नम्बरमा राखेको छु पिन। फर्स्ट एलईडी ग्रुपलाई 4 मा, सेकेन्ड ग्रुपलाई 5 मा र ग्रीनलाई 6 मा राखेको छु। तपाईले चाहिँ पिन नम्बर बढाएर एलईडी को ग्रुपहरु चाहिँ बढाउन सक्नुहुन्छ। यो चाहिँ कोड हो। यसलाई मैले पहिला चेक गर्छु। चेक गर्दा चाहिँ हाम्रो डन कम्पाइलिङ भइसकेको छ, प्रोग्राम करेक्ट छ। यसलाई चाहिँ मैले अब अपलोड गरे। सो साउन्ड सिङ्क गर्दा चाहिँ मोबाइलको स्पिकरको पोजिसन ख्याल गर्नुपर्छ। यदि यसको स्पिकर यसरी पछाडी छ भने यसरी राख्दाखेरि एक्ज्याक्टली यो माइक्रोफोनमा साउन्ड नजान सक्छ। त्यसकारणले गर्दा मैले स्यामसङको यो मोबाइल लिएको छु। यसमा चाहिँ एक्ज्याक्टली पछाडी छ ताकि मैले यसलाई
यसरी सिङ्क गर्दाखेरि यो एक्ज्याक्टली माइक्रोफोनको तल पर्छ र यसको साउन्ड पनि यसले सिङ्क गर्न सजिलो हुन्छ एलइडीले। सो एउटा गाना कनेक्ट गरेर ट्राई गरौँ। मैले गाना प्ले गरेर ट्राई गर्छु।